नमस्कार, खबर भित्र को खबर में स्वागत छ, म रेखा श्रेष्ठ। विद्युत महसूल विवादले सड़क र सदन दुबई तातेको छ यति बेला। जुन जुन निकाय प्राधिकरण को विद्युत बक्योतासँग जोडिएका छन् तत्तत् निकायका बड़ा हाकिमलाई राम्ररी थाहा छ भएको के हो भन्ने कुरा। यस्तै यस्तै विवाद सृजना गराउने, छानबिन समिति बनाउने र रकम गुम्ल्याएर अवैध धन्दा गर्नेलाई चुक्याउने सरकारको प्रवृत्ति बनिसक्यो। एउटै विषयमा छानबिन समितिको एउटा सुझाव, आयोगको फरक निर्देशन र सरकारको मनलाग्दी निर्णय किन हुन्छ? घाम जत्तिकै छर्लङ्ग छ। यो लफडाको पछाडि अरबौं अरब रकमको भारी जोडिएको छ। विद्युत महसुल विवादको पछिल्लो श्रृंखला सदनबाट माइतीघर मण्डलासम्म पुगेको छ। यो प्रकरणमा बदमाशी भएको छ, त्यो बदमाशीको चिरफार गर्ने छौ आजको खबर भित्रको खबरमा। विद्युत बक्यौतामा अल्झेको सरकार, व्यापारी भए छाडा, गुलमान हटाउने सरकारको नियत, रमेश खरेलको च्याखे दाउ, संसद सडक र अख्तियारमा प्राधिकरण। सरकार र माताहतका निकायहरू विवाद रहित हुन नसक्नुको प्रमुख कारण भनेकै रकम हो। रकमकै कारण विगतका सरकारहरूले संस्था बेचेर खाए, यो हाम्रो आरोप होइन। एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमाथि लगाएको आरोप हो। भ्रष्टाचारको बढोत्तरी राजनीतिक दलहरूकै कारण भएको हो। हरेक दलका नेताको पहिलो प्राथमिकता रकम हुन पुगेपछि भ्रष्टाचारले नीतिगत स्वरूप धारण गरेको हो। यो आरोप पनि सदनदेखि सडकसम्म तिनै राजनीतिक दलहरू नै लगाइरहेका छन्। अहिलेको जल्दो बल्दो अनियमितताको विषय विद्युत प्राधिकरणले व्यापारीबाट उठाउनु पर्ने 22 अर्ब बक्यौता हो। यो बक्यौता प्रकरणमा राज्यलाई 16 अर्ब घाटा भएको तथ्याङ्क बाहिरिएको छ। किन यो विद्युत बक्यौता उठाउने प्रकरण सदनदेखि सडकसम्म छरप्रष्ट हुन पुग्यो त? नेपाल विद्युत प्राधिकरणको विद्युत प्रयोग गरे बापतको 22 देखि 26 अर्ब रुपियाँ व्यापारीले नतिरेको भन्दै यो रकम जसरी पनि तिर्नु पर्छ भन्ने आवाज चौतर्फी छ। यो रकम जसरी पनि तिराउनु पर्छ भन्ने जनआवाज बुलन्द हुँदै गर्दा उद्योगीले आफूले प्रयोग नै नगरेको बिजुली नतिर्ने भन्दै अड्डी कसिरहेका छन्। उनीहरूले अड्डी मात्र कसेका छैनन्, सरकारसँग हिमचिम पनि बढाएका छन्। अहिले सरकार र व्यवसायको मुख्य तारो बनेका छन् नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। अहिले चलचित्रको रिहर्सल जस्तो लाग्ने दृश्यले वास्तविकता के हो भन्ने विषय नै ओझेलमा परेको जस्तो देखिन्छ। नेपालमा 2060 सालदेखि माग अनुसार विद्युत आपूर्ति नभएको भन्दै पहिलो पटक लोड सेडिङ सुरु भयो। लोड सेडिङ सुरु भएपछि देश अँध्यारो युगमा प्रवेश गर्यो। 18 घन्टासम्म बिजुली बिना बस्नुपर्दा साधारण मान्छेदेखि उद्योग धन्दा सबै चौपट भए। लोड सेडिङको दर्दनाक त्यो अवस्था सम्झँदा आँगै सिरिङ्ग हुन्छ। लोड सेडिङको 10 वर्षमा नेपालले करिब 11 खर्ब रुपियाँ बराबरको आर्थिक क्षति बेहोर्यो। तत्कालीन नेकपा माओवादीले 2052 सालबाट 1 दशकसम्म गरेको जनयुद्धले थिलथिलो बनेको देश लोड सेडिङले झनै कन्तविझोक बन्यो। लोड सेडिङको मार सबै क्षेत्रमा परेको थियो। अत्यावश्यक सेवाहरू, अस्पताल, विमानस्थल लगायतको सेवा समेत ठप्प हुने अवस्था सिर्जना भएपछि सरकारले 2069 साल पुसमा कानुन नै बनाएर 24 घन्टा बिजुली आपूर्ति हुने अर्थात् डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था गरिदियो। यो देखेपछि उद्योगीहरूले पनि हामीलाई पनि डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था गरिदियो, हामी पनि बढी पैसा तिर्न तयार छौँ भन्दै बार्गेनिङ गर्न थाले। लोड सेडिङ बेहोरिरहेका बेला 239 औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत दैनिक 20 घन्टाभन्दा बढी समय विद्युत उपभोग गरेका थिए। तीमध्ये 178 वटा उद्योगले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको प्रिमियम सहितको विद्युत महसुल
भुक्तानी गरिसकेका छन्। तर डेडिकेटेड तथा ट्रंक लाइनबाट विद्युत उपभोग गरेका कुल 61 ओटाले भने तिर्न आनाकानी गर्दै आएका छन्। 2073 को लक्ष्मी पूजाकै दिनबाट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोड सेडिङ अन्त्य भएको घोषणा गरेका थिए। यद्यपि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमानले नभई आफूले लोड सेडिङ हटाएको दाबी गर्दै आएका छन्। लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रंक लाइनबाट विद्युत प्रयोग गरे बापतको महसुल विवाद अहिले पनि घिचोलिँदै आएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सो विषयमा पुनः छानबिन अगाडि बढाएपछि घिचोलिएको छ। डेडिकेटेड फिडर र ट्रंक लाइनबाट विद्युत प्रयोग गरेका 61 वटा उद्योगको 6,60,78,00,000 रुपियाँ रहेको छ। त्यसमा 25% जरिवाना जोडिँदा करिब 8 अर्ब रुपियाँ हुन आउँछ। लाल आयोगको प्रतिवेदनका आधारमा उद्योगीले 13 अर्ब भन्दा बढी छुट पाइसकेका छन्। महसुल विवादलाई सल्टाउनुको साटो झन गिजोलले नियत देखिएको छ। प्राधिकरणले माघ 2072 अघि र वैशाख 2075 पछिको महसुल लिन नपाउने र बीच अवधिको बिलमा हरेक दिनको प्रमाण पेश गरी प्रिमियम शुल्क लिन पाउने सिफारिस आयोगले गरेको छ। प्राधिकरण पैसा तिर भन्दै ताकेता गर्छ, उद्योगी हामीले प्रयोग नगरेको बिजुलीको पैसा तिर्दैनौ भन्दै पन्छिन खोज्छन्। लेखा समितिले प्रमाण माग्दा कुलमानले एक गाडी प्रमाण पठाएका छन् लेखा समितिमा। अहिले समितिले कुलमानले अनावश्यक फाइल पठाएको दाबी गर्छ भने कुलमान चाहिने जति सबै पठाएका छौँ भन्छन्। यो त लाज मर्दो भएन र? उल्टै पैसा तिर भन्दा कुलमानलाई बर्खास्तीमा पर्ने डर भयो। विद्युत महसुलको विषयलाई लिएर संसदभित्रै हानाहान पो हुने हो कि भन्ने दृश्य देखिएको छ। प्रधानमन्त्री, मन्त्री, सांसदले यसको छिनोफानो गर्न नसक्ने हो भने प्रहरीलाई दिए भइगयो। कुनै बेला विश्वमै अब्बल अनुसन्धान गर्ने उपमा पाएको सिआइबीलाई जिम्मा दिए हुन्छ। दुधको दुध पानीको पानी सबै निस्किहाल्छ। प्रयोग गरेको बिजुलीको पैसा तिर्दिन भन्न पाइन्छ र? सत्तापक्षले आफ्नो प्रतिष्ठाका रूपमा लिने र प्रतिपक्षले प्रतिशोधका रूपमा लिँदा सदन बेकामे बनिरहेको छ। वर्षौंदेखि महसुल भुक्तानी नगरी राजनीतिक दल तथा सरकारलाई समेत प्रभावित गर्दै आएका उद्योगीले अस्वाभाविक चलखेल बढाएका छन्। नत्र पुष्पकमल दाहाल सरकार ढल्ने बित्तिकै प्रधानमन्त्री केपी ओलीलाई भेटेर किन दबाब दिनु? लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रंक लाइनबाट विद्युत प्रयोग गरे बापतको महसुल विवादबारे अध्ययन गर्न गठन भएका आधा दर्जन समितिका प्रतिवेदन, अदालत, सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मन्त्री परिषदका निर्णयमा समेत बक्यौता महसुल मिनाहा गर्नुपर्ने कहीँ कतै लेखिएको छैन। डेडिकेटेड फिडर र ट्रंक लाइनको महसुल विवादमा समिति आफैले निर्देशन दिइसकेको, अदालतबाट फैसला भइसकेको, विभिन्न छानबिन समितिको प्रतिवेदनमा समेत उल्लेख भइसकेको अवस्थामा अहिले पुनः विषयान्तर गर्ने प्रयास हुनु गम्भीर छ। अहिले समाजमा सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुरा छिटो फैलिन्छ। लोड सेडिङ अन्त्य गरेर कुलमान घिसिङले जनताको मन जितेका छन्। कसैले गर्न नसकेको असम्भव काम गरेर देखाएका होइनन् कुलमानले? त्यसमाथि अरबौँ रुपियाँ राजस्व उठाउन खोज्दा दण्डित हुनुपर्ने अवस्था आयो भने त्यसले परिस्थिति प्रतिकूल हुँदैन र? त्यसैले टिओटी मिटरका आधारमा उद्योगीले पैसा तिर्नुपर्छ। अहिले उद्योगीले पैसा तिर्दैनन् भने हामी पनि तिर्दैनौ भन्दै जनताको आवाज बुलन्द हुन थालेको छ। जनताले 2-3 महिना ढिला पैसा तिर्यो भने प्राधिकरणले लाइन काट्छ, सरकार चुप बस्छ। तर ठुला उद्योगीलाई भने सरकारले उल्टै पुरस्कृत गर्छ। कानुन सबैलाई बराबर लाग्नुपर्ने होइन र?
विद्युत बक्यौता तिर्नु पर्ने व्यापारी पैसा नतिर्ने जोश देखाइरहेका छन्। संकटको बेला नागरिकको घर अध्यारो पारेर मनग्य उत्पादन सहित मुनाफा आर्जन गरे व्यापारीले। आज तिनै व्यापारी आफूले प्रयोग गरेको बिजुलीको पैसा तिर्दिन सक्या गर भनेर खुलिरहेका छन्। यसरी व्यापारीले खुल्लम खुल्ला सरकारलाई तिर्नु पर्ने बक्यौता तिर्दैनौ भन्ने हिम्मत कसरी गरे? एकातिर व्यापारीको बदमासीले सीमा नागेको छ भने अर्कोतिर सरकार उल्टै ती व्यापारीको पक्षमा खुलेर बचाउमा उत्रेको छ। यो विद्युत बक्यौता प्रकरणले सदन तताएको देख्दा त लाग्छ नीति निर्माण गर्न संसद पसेका सांसदहरू संसदमा होइन रङ्गशालामा खेलमाथि हुटिङ गरिरहेका छन्। के सत्ता पक्ष के विपक्ष सबैको एउटै मुख बोली छ, विद्युत बक्यौता उठ्नु पर्छ, छुटकुनु हुँदैन। के संसदमा जङ्गिँदैमा उठ्छ त बक्यौता? बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौ एकैछिनको विश्राम पछि। विद्युत बक्यौता प्रकरण संसद सडकदेखि अख्तियारसम्म पुग्यो। कुलमान घिसिङ विरुद्ध हिजोसम्म सरकार र सरकारकै निर्देशनमा चल्नेहरूको आरोप प्रत्यारोपको जुहारी चलिरहेको थियो। यो प्रकरणले एकाएक अर्को स्वरूप धारण गरेको छ। रमेश खरेलले कुलमान विरुद्ध अख्तियारमा उजुरी हालेपछि विद्युत बक्यौता प्रकरणमा व्यापारीको हात कति लामो छ भन्ने कुरा देखिँदै गएको छ। प्रधानमन्त्रीको मुख खोल्नेदेखि यो प्रकरणमा सरकारले नभएको व्यक्ति प्रवेश गराएर व्यापारीले अर्को स्टन्ट सुरु गरेका छन्। चर्चाको लागि आफू विरुद्ध रमेश खरेल लागेको जवाफ दिँदै कुलमानले वक्तव्य नै जारी गरेका छन्। विद्युत बक्यौता प्रकरण जति घिजोले पनि चुरो कुरो व्यापारी भर्सेस कुलमान बीचको प्रतिस्पर्धा हो। बक्यौता रकम बचाउने र बचाउने बीचको द्वन्द्वमा राज्य सरकारले लागि पर्नुको कारण चाहिँ रहस्यमय बन्दै गएको छ। पछिल्लो समय सडकदेखि सदनसम्म चर्किएको विषय हो विद्युत प्राधिकरणको बक्यौताको किचल हो। डेडिकेटेड र फिडर ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर वर्षौँदेखि बक्यौता नतिरेकालाई प्राधिकरणले पाता फर्काएर असुल उपर गर्ने भन्दै असार 25 27 गते 6 उद्योगको लाइन काटेपछि यो विवाद सतहमा आएको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बक्यौताको विषयमा पुनः छानबिन अगाडि बढाएपछि झन विवाद चर्किएको हो। मङ्गलबार प्रतिनिधि सभामा आकस्मिक समयमा राष्ट्रपतिका सांसद हरि ढकालले सडक र पुल भत्किनुको पछाडि प्राकृतिक विपद मात्रै नभएर भ्रष्टाचारको विपद पनि महत्त्वपूर्ण रहेको बताए। 3 मिनट समय पाएका ढकाल त्यसपछि विद्युत बक्यौताबारे बोल्न थाले। विद्युत महसुल नतिर्ने मात्रै बोलेका थिए सभामुख देवराज घिमिरेले माइकको लाइन काटिदिए। तोकिएको समय पनि सभामुखले बोल्न दिएनन्। त्यसपछि संसदमा करिब आधा घन्टा बवन्डर मचियो। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा माननीय सदस्य आफ्नो विषय सिद्धियो यहाँ बस्नुस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख मान्य सदस्यहरू आसन ग्रहण गरौँ। आधा घन्टा झन्डै बिजुली बक्यौता तिर्नुपर्ने भन्दै रासुपा र राप्रापाले नाराबाजी गरे। भ्रष्टाचारसँग सम्बन्धित विषय र सुशासनका मुद्दा प्रतिपक्षले सदनमा प्रवेश गराउँदा आगामी दिनमा यस खालको रवैया नदेखाउन सांसदहरूले सभामुखलाई आग्रह समेत गरे। रासुपाका सांसद हरि ढकालले प्रधानमन्त्रीलाई उद्योगीहरूको विद्युत लाइन जोड्न निर्देशन दिए जसरी नै बक्यौता उठाउन निर्देशन दिन माग समेत गरेका थिए। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ, तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई, जसरी बिजुलीको लाइन जोड्नको लागि
निर्देशन दिनुभएको थियो महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो कहाँ कहाँ दिने हो मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा मिटर नभएका भन्सार हेरौँ त मिटर नभएको मालपत्कारले हेरौँ त के छ हालत अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस् नीतिगत भ्रष्टाचार भएको विषयमा संसदमा सांसदले आफ्नो विषय अध्ययन र अनुसन्धान गरेर तथ्य र तथ्याङ्कमा टेकेर बोल्न पाउनुपर्छ तर सभामुख नै सरकार पक्षको जस्तो गर्दै सरकार विरुद्ध खबरदारीको आवाज बन्द गराउन लागे सरकार नै यो विषयमा उद्योगीलाई बोक्ने र सक्षम काबिल मानिएका निर्देशकलाई नै हटाउने प्रपञ्च रचिरहेका छन् नीति र थितिका कुरा गर्नेहरू यो विषयमा चुकेका छन् भन्ने कुराको प्रमाण आफैले दिएका छन् सत्ता पक्ष र प्रतिपक्ष दुवैले संसदमा प्राधिकरणको नेतृत्व लिएको पहिलो वर्षमै अर्थात् 2075 सालमा लोड सेडिङ अन्त्य गरेर नेपाली जनताको नायक बनेका थिए कुलमान उनै कुलमानलाई सरकारले हटाउने षड्यन्त्र गरेको भन्दै सडकमा आन्दोलन भइरहेको छ यति बेला विद्युत बक्यौता तिर्नुपर्ने विषय सदनमा मात्रै होइन सडकमा पनि उत्तिकै तातेको छ डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपभोग गर्ने उद्योगीले 21.88 अर्ब बराबरको बक्यौता तिर्नुपर्ने तथ्याङ्क रहेको छ प्राधिकरणसँग सत्ताको जुन दलले नेतृत्व गर्छ करोडौँ बक्यौता तिर्नुपर्ने व्यापारी र उद्योगीलाई त्यसैले बोक्छ भन्ने भाष्य वास्तविक जस्तै बनेको छ डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेका 61 उद्योगले 21.88 अर्ब विद्युत महसुल भुक्तानी गर्नुपर्ने थियो तर तत्कालीन माओवादी नेतृत्वको मन्त्री परिषदको 2081 वैशाख 21 बैठकले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका व्यापारीलाई बक्यौतामा 16 अर्ब छुट दिने निर्णय गरेको र करिब 6 अर्ब रुपियाँ मात्र उठाउने मन्त्री परिषदले निर्णय गरेको भन्दै लेखा समितिका सभापति ऋषिकेश पोखरेलले तत्कालीन सरकारको नियतमाथि प्रश्न उठाएका छन् 61 प्रतिवेदनमा 21.88 अर्ब बेरुजु बकौता देखिन्छ महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजीहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा रहँदै राख्दै आयौँ त्यसैले मान्यहरूले भन्नुहुन्छ त्यहाँ प्रश्न उठाउनुहुन्छ प्राधिकरण सरकार र व्यवसायको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो मैले के भाग्नु म सभापति छु मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन अनि 16 अर्ब छुट दिने क्रान्तिकारी 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी यो कहाँको न्याय यही हो न्याय त्यस कारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो 16 अर्ब छुट दिएको छ हामीले सोध्यौँ महालेखामा राष्ट्रपति मार्फत महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ सभापति ऋषिकेश पोखरेलले महालेखामा करिब 22 अर्ब बक्यौता रकम असुल उपर गर्नुपर्ने अभिलेख रहेको दावी गर्छन् सभापतिको तर्क सुन्दा लाग्छ सत्तामा बस्नेले व्यापारीको हित र उद्योगी पोस्ने स्वार्थको भुमरीमा फसेको प्रश्न हुन्छ चाहे त्यो प्रचण्ड सरकार होस् या ओली सरकार होस् दुवैको कदम नीतिगत भ्रष्टाचारतर्फ बढेको सङ्केत देखिन्छ असारमा सरकार फेरबदल भयो त्यसपछि प्रधानमन्त्रीमा केपी ओली प्रधानमन्त्री भए गत असार 30 गते प्रधानमन्त्रीको कुर्सी सम्हालेसँगै उद्योगीको पक्षमा ओलीले संसदमा समेत
भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्री ओली आफै उद्योगी बोक्ने र आफ्नो पार्टीलाई पोस्ने गरी नीतिगत भ्रष्टाचारतर्फ लम्किएको हो कि भन्ने सङ्केत दिन कमसेको उनकै बोली र व्यवहारले देखाइरहेको छ। सरकार नै उद्योगीको पक्षमा भएपछि विगतमा महसुल भुक्तानीमा विलम्ब गर्दै हर्जना मिना गराउन उद्यत उद्योगीहरू अहिले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि विभिन्न आरोप लालछना लगाउँदै पदमुक्त गर्ने प्रपञ्चमा रहेको देखिन्छ। त्यतिमा मात्र सीमित हुँदैनन्। कुलमालाई अकुत धन थुपारेको र भ्रष्टाचार गरेर दाजुभाइको नामको संस्थामा थुपारेको भन्दै मङ्गलबार रमेश खरेलले कुलमान घिसिङमाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरीसम्म दिन भ्याएका छन्। उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँहरू निष्पक्ष अनुसन्धान गरिदिनुहोस्, यो अति भयो, यो अनुसन्धान भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ भनेर आज हामीले निवेदन दर्ता गराएका। यी रमेश खरेल तिनै हुन् जसले प्रहरीको जिम्मेवारीमा हुँदा आफ्नो पत्नीलाई सुराकीको नाम राखेर करोडौँ असुली र भ्रष्टाचार गरेको एक कार्यक्रममै स्वीकार गरेका छन्। तर खरेलले अरबौँ प्राधिकरणको बक्यौता नतिर्ने उद्योगीलाई उजुरी दर्ता नगरेर अरबौँ बक्यौता उठाइ छोड्छु भनेर लागि परेका सक्षम काबिल मानिएका व्यक्तिलाई उजुरी दायर गर्नु खरेल उद्योगीको बचाउ र संरक्षणमा लागेको प्रश्न हुन्छ। हाम्रो मनसाय कुलमाललाई भ्रष्टाचारबाट अछुतो छन् भन्ने कदापि हुँदै होइन। यदि कुलमालले भ्रष्टाचार गरेका छन् भने उनको पनि छानबिन हुनुपर्छ। तर राज्यको अरबौँ राजस्व उठाउँछु भनेर कसिएका कुलमाललाई आरोप लगाएको भरमा अरबौँ बक्यौता पचाउँछु भन्ने व्यापारीको दिवा सपना मात्र हो। त्यसमाथि अरबौँ रुपियाँ राजस्व उठाउन खोज्दा दण्डित हुनुपर्ने अवस्था आयो भने त्यसले परिस्थिति प्रतिकूल हुन सक्नेतर्फ सरकार चनाको बन्नुपर्ने देखिन्छ। तर सरकार नै उद्योगी माफियाहरूको पक्षमा देख्दा सानोलाई एन, ठुलोलाई चेन भएको प्रष्ट देखिँदैछ। आम नागरिकले 2-4 हजार विद्युतको महसुल नतिर्दा लाइन काट्ने प्राधिकरण, उद्योगीले तिर्नुपर्ने अरबौँ रकम मिना गरेर पैसा तिर्दिन भन्दा पनि निरीह हुनु परेको लाजो मर्दो स्थिति सिर्जना भएको छ। राज्यको ढुकुटीमा जम्मा हुने रकम उठाउँछु भनेर तम्सेका कुलमानमाथि भ्रष्टाचारको रङ रोगन दलेर राज्यले नयाँ नाटकको मञ्चन गरेको छ। एउटा सक्षम र काबिल मान्छेको कामले परिणाम पनि सुखद दिन्छ। अँध्यारो युगलाई उज्यालो युगमा रूपान्तरण गर्ने नायक कोही हुन् भने ती कुलमान घिसिङ हुन्। यति भन्न कन्जुसै गर्नै पर्दैन। पछिल्लो समय तिनै कुलमानमाथि अनेक आरोप प्रत्यारोप लगाउँदै उनलाई पदबाटै लगार्न खोजिएको छ। कुलमान विरुद्धको जे जस्तो अभियान बाहिर सार्वजनिक भए पनि त्यसको पछाडि व्यापारीले पचाउन खोजेको 22 अर्ब रकमको तातोले बजार तताएको छ। व्यापारी बदमास हुन्, यिनीहरूमाथि नरम हुनुपर्ने कारण छैन। राजस्व छल्नेदेखि बैङ्कको ढुकुटीमाथि कब्जा जमाउने काम यिनै व्यापारीले गर्दै आएका छन्। जुन जुन उद्योग र व्यापारी बिजुली उपाय गरेर पैसा नतिर्ने षड्यन्त्रमा लागेका छन् तिनीहरू यो देश कंगाल पार्न उद्धत छन् भन्दा फरक नपर्ला। प्रसंग बाँकी छ, हामीसँगै रहनु होला। कर्मचारीलाई घुस दिने व्यापारी, राजनीतिक दलका नेता पाल्ने व्यापारी, राज्यको नीति निर्माणको तहसम्म पुग्ने व्यापारी, अनि सार्वजनिक जग्गा जमिन हडप्ने व्यापारी, राजस्व छलेर राज्यको ढुकुटीमा रजाई गर्ने व्यापारी, जताततै अराजकता फैलाएर आफ्नो कारोबार सहज पार्न खप्पिस यी व्यापारीको मनपरी तन्त्र कहिलेसम्म यसरी बेलगाम चलिरहन्छ? यिनीहरूलाई कानुन लाग्दैन के? पैसामा राज्य बिकेकै हो के भन्छन् त सर्वसाधारण? योभन्दा अगाडिको सरकारले पनि विभिन्न उद्योग कम्पनीहरू को विद्युतको महसुल जुन बगोता बाँकी थियो त्यो छुट गरेको हामीले चाहिँ सुनेका छौँ, करिब करिब 13 अरब। र अर्को अहिलेको सरकारलाई पनि छुट गराउन यो माग
कुरा अगाडि बढिराखेको हामीले सुनेको छौँ। अब वास्तवमा नेपालको अर्थनीति अनुसार आर्थिक उन्नतिको हिसाबले हामीसँग अन्य स्रोत छैन, होइन ठुलो आय स्रोत आउने कुनै रेमिटेन्स बाहेक अर्को छैन राजस्व आउने भने जुन बढी राजस्व उठ्ने भनेको चाहिँ यही विद्युत हो। विद्युत नै छुट गऱ्यो भने देशको अर्थनीति के होला? यस हिसाबले गर्दा एउटा गरिबलाई हामी केही सहयोग गर्न सक्दैन, विपन्न वर्गलाई राज्यले कुनै सहयोग गर्न सक्दैन, उद्योगपतिहरूले आफ्नो नेपालको रेमिटान्स नेपालको अर्थनीतिलाई धरापमा पारेर यहाँको बिजुली महसुसलाई कटअप गरेर यही पैसा विदेशमा लगानी गर्ने चाहिँ ठुला व्यापारीहरूको यो रणनीति छ। यसलाई राज्यले चाहिँ यसलाई चाहिँ नियमन गरेर यो असुली गर्नुपर्छ। कुनैलाई कसैलाई चाहिँ यो उद्योगपतिहरूलाई यो छुट गर्नु हुँदैन। नेपालको आर्थिक विकासको हो भने यसलाई चाहिँ जनतालाई लाभ हुने खालको जनताको हितमा यो महसुल उठाएर चाहिँ प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। यो सरकारले चाहिँ यो बगोता उठाउनमा चाहिँ एकदम सहयोग गर्नुपर्छ। तर यो कमिसनको भरमा उनीहरूलाई छुट गर्ने अनि आफूभित्रभित्र चाहिँ आफूले पैसा उठाउने चाहिँ धन्दा चाहिँ यो तलखेल गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो चाहिँ सबै नागरिकलाई पनि थाहा भएको कुरा हो। यो पैसा राज्यलाई तिर्नै पर्छ सरकारलाई। यदि यो व्यापारीहरूबाट चाहिँ सरकारले पैसा लिएन विद्युतको भनेदेखि नागरिकहरूसँग पनि नलियोस्, नागरिकहरूको पनि पैसा नलिकन राज्यले चाहिँ सबैलाई आम सारा जनतालाई चाहिँ बिजुली फ्रीमा नै दिनु पर्यो। जसरी हामीलाई अहिले एक महिना दुई महिनाको पैसा एउटा गरिब जनताले तिर्न सकिरहेको छैन नि, उहाँहरूको चाहिँ घर घरमा गएर बिलको लिस्ट छोडिन्छ, बिल छोडिन्छ होइन, यतिमा हुनुपर्छ भने फिटी फिटी पारेर मागिन्छ। तर यत्रो धेरै ठुलो 6 अर्ब 7 अर्ब पैसा भनेको धेरै ठुलो पैसा हो होइन, यो चाहिँ यो पैसाको लागि चाहिँ एकदमै राजनीति गरिराख्नु भएको छ उहाँहरूले। यो कुनै पनि राजनीति हस्तक्षेप नगरिकन सरकारले व्यवसायीहरूसँग यो पैसा लिनुपर्छ र यो पैसा लिएन भने मैले फेरि पनि भने नागरिकहरू पनि पैसा लिनु हुँदैन। र अहिले जुन कुलमान घिसिङलाई हटाउनुपर्छ भनेर अस्ति एउटा प्रस्ताव पनि आएको थियो मिडियातिर पनि कुलमान घिसिङलाई चाहिँ हटाउने भनेर एकदमै राजनीति रोल चाहिँ हामीले पनि सुनिरहेको थियौँ होइन। यसमा चाहिँ कुलमान घिसिङलाई हटाउनु पनि हुँदैन र यो पैसा पनि लिनै पर्छ भन्ने मेरो चाहिँ मान्यता हो। बैठकमा उहाँहरूले चाहिँ एक पक्षले कुलमान घिसिङलाई निकाल्नुपर्छ अथवा उसले चाहिँ गल्ती गराएछ अथवा भ्रष्टाचारी हो भन्ने ब्लेम लाउन खोज्ने एक पक्षहरू हुन्छ। उहाँहरूले चाहिँ कुलमानको राम्रो कामलाई पचाउन नसकेको हो कि सर। मलाई जहाँसम्म लाग्छ हामीले इतिहासदेखि पढेर आएर अहिलेसम्म पनि विद्युत प्राधिकरणमा काम गर्ने मलाई लाग्छ आम मात्रै नभएर विश्वको उत्कृष्ट हुनुपर्छ कुलमान घिसिङ। उहाँको त्यति धेरै राम्रो काम छ। देश आर्थिक रूपले अत्यन्त जर्जर छ, आर्थिक रूपले देश एकदम कमजोर अवस्थामा पुगेको छ। अनि यो देशका ठुला ठुला उद्योगपतिहरू व्यापारीहरू जसले मनज्ञ किसिमको आम्दानी गरिरहेका छन् अनि यस्ता व्यापारीहरूलाई नेपाल सरकारले छुट दियो भने अनि त्यसपछि देशको आर्थिक स्थिति कसरी समृद्ध हुन्छ, कसरी यो नेपाल समृद्ध नेपाल होइन भएर अगाडि बढ्छ भन्ने कुराहरू सर्वप्रथम त सोध्ने कुरो हो। आज सरकारले देशका गरिब निम्का जनताहरू जुन पहाडका कुना कन्दरामा बस्ने जसको 100-200 रुपियाँ महिनाको जो बिल आउँछ बिजुलीको त्यस्ताले समयमा नबुझाएपछि जरिवाना पलेन्टीसहित जरिवाना लिन्छ, अझै 2-3 महिना नपुगेपछि लाइनै काटिदिन्छ भनेपछि अनि ठुला ठुला उद्योगपतिहरू जसले करोडौँ अरबौँ रुपियाँहरू कमाइरहेका छन् अनि यस्ताको बेगौदा मिना गर्नु भनेको यो नेपाली जनतामाथिको यो एउटा गद्दारी हो हेर्नुहोस् होइन। किनकि चाहिँ नेपाली जनतालाई होइन यो देशले यो राज्यले ठुला ठुला व्यापारीका यो बिजुलीका बिलहरू मिना गरिदियो भने त अनि नेपाली जनताले कसरी विकास गर्छ, नेपाली जनताको आर्थिक समृद्धि कसरी हुन्छ, देशको विकास कसरी हुन्छ। सरकारले ठुला ठुला उद्योग व्यापारीहरूको बिजुलीको बिल मिना गर्ने जो काम गर्न खोजिरहेका छ यो गलत हो, यसप्रति सचेत हुनुपर्छ होइन। यो देशको यो देशलाई आर्थिक रूपले जर्जर गराउने काम गर्नु हुँदैन होइन। यो तुरुन्त जबसम्म पैसा तिर्दैन तबसम्म लाइन जोड्नु हुँदैन, उनीहरूसँग कडाइका साथमा जरिवानासहित हर्जनासहित पैसा लिनुपर्छ भन्ने हाम्रो हामी एउटा पब्लिकको तर्फबाट एउटा सल्लाह सुझाव हो। पैसा त एकदमै तिर्नुपर्ने नै छ किनभने हाम्रो देशको आर्थिक स्थिति यतिकै पनि कमजोर छ अनि कमजोर भएको अवस्थामा पनि अब केही घडी मन्त्रीसँग भेटेर त्यो छुट गराउनु त्यो एकदमै गलत हो। भन्छ नि रुल्स सबैको लागि बराबर हुन्छ भन्छ, 3
हाम्रो सबैजनालाई चलखेलको लागि भन्नुहुन्छ थ्रीवटा यम के मेन मनी मटेरियल। अब मेन मनी मटेरियलको तपाईँहरू युज गरेर यो छुट गराउनुहुन्छ भने यसको यो सरकारको लागि एकदमै ध्यान आकर्षण गर्नुपर्ने एकदमै अवसर हो। यसको लागि सरकारले यस यो छुट नगरी छुट गर्नुपर्ने यसमा कुरै छैन। यसको लागि त झन् नियम सबैको लागि बराबर हुन्छ भनेर गर्नुपर्नेछ। यदि यसको बारेमा गर्नु भयो भने हाम्रो युवा छ अहिले यतिकै पनि म एउटा कुरा भन्न चाहन्छु, जागो युवा छोरो विदेश सुधारो देश भनेर अभियान युवाहरूले चलाइरहेछ। नेपालको निजी क्षेत्र विश्वासिलो र राज्य अनुकूल छैन। आज विद्युत बक्यौता तिर्दैनौ भन्ने उद्योगी व्यापारी हिजो पनि यसै गरी राज्यलाई धम्क्याउँदै लुट्दै आइरहेका थिए। निजी क्षेत्रको हवाला दिँदै राज्यको अर्थतन्त्र नै हामीले चलाएका हौ, हामीले चाहे ठप्प पार्छौ भन्ने जस्ता सतही तर्कमा उभिएका व्यापारीको छडापन नियन्त्रण नगर्ने हो भने यिनीहरूले देशलाई कङ्गाल पारेरै छाक्छन्। अपारदर्शी व्यापारको जगजगी छ नेपाली उद्योग कल कारखाना जताततै। राज्य संयन्त्रमा पनि यिनै उद्योगी व्यापारीकै जगजगी छ भन्ने कुराको पछिल्लो प्रमाण प्रधानमन्त्री स्वयं व्यापारीको ढाल बनेर उभिएबाटै प्रष्ट हुन्छ। सर्वसाधारण जनताले बिजुलीको बिल तिर्न एक दिन ढिला गर्दा जरिवाना लिने सरकारले अरबौं अरब बक्यौता नतिर्ने व्यापारीलाई काँधमा बोकेर हिँड्नुको कारण के? सरकारले चित्त बुझ्दो जवाफ दिनै पर्छ, अन्यथा कुलमान हटाएर व्यापारी पोस्न सरकार स्वयं लागि परेको छ भन्ने कुराको पुष्टि हुन्छ। हवस् त, आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।